हेलो हेलो साथीहरु नमस्कार, मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ साथीहरुलाई। र आज चाहिँ म फेरि मेरो जुन यो पुरानो सुटिङ स्पोर्ट भन्छु म यसलाई, चाहिँ म प्राय जसो यो एरियातिर आएर ब्लग बनाउने गरेको छु, किनभने यहाँ एकदमै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ रहेको छ। त्यस हुनाले म यहाँनिर नै भिडियो बनाउन प्राय जसो आइरहेको हुन्छु साथीहरु। र मलाई कमेन्टमा धेरैजना साथीहरूले सोधिराख्नु भएको छ, तपाईँले कुन मोबाइलबाट अथवा कुन क्यामेराबाट चाहिँ भिडियो सुट गर्नुहुन्छ, एकदम राम्रो क्वालिटी आइरहेछ भनेर चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो। र म चाहिँ त्यो कमेन्टको उत्तर दिनलाई चाहिँ आइरहेछु साथीहरू भिडियोमा। र म चाहिँ क्यामेरा युज गर्दिनँ साथीहरू, म मोबाइलबाट नै भिडियो सुट गर्ने गर्छु। र यो जुन मोबाइल छ, यो मोबाइल चाहिँ मैले युट्युबको अर्निङबाट नै किनेको मोबाइल हो है साथीहरू। यो चाहिँ सामसुङ अल्ट्रा S23 हो। यो चाहिँ मैले करिब लिएको चाहिँ 6 महिनाभन्दा अलि बेसी भयो साथीहरू। यो मैले चाहिँ युट्युबको अर्निङबाट नै किनेको फोन हो र सन् 2023 वर्ल्डमा एकदमै टप ऱ्याङ्किङमा परेको थियो सामसुङको अल्ट्रा S23। यो चाहिँ नेपालमा 2,10,000 पर्थ्यो, त्यो बेला मैले चाहिँ यो फोन किनेको साथीहरू। युट्युबको अर्निङबाट मैले किनेको फोन हो, त्यही फोनबाट चाहिँ म अहिले भिडियो सुट गरिरहेको छु साथीहरू। एकदम तपाईँले देख्नुहुन्छ यसको चाहिँ एकदम क्यामेरा चाहिँ अत्यन्तै राम्रो छ यो फोनको क्यामेरा। यो अहिले म फ्रन्ट क्यामेराबाट खिचिरहेको छु, यसको ब्याक क्यामेरा अझै राम्रो छ, किनभने ब्लगको लागि चाहिँ यो फ्रन्ट क्यामेरा नै युज गर्नलाई सजिलो हुनाले गर्दा म यसको फ्रन्ट क्यामेरा युज गरिरहेको छु साथीहरू। र मेरो युट्युब अर्निङको चाहिँ कारणले मैले यो फोन किनेको थिएँ। योभन्दा अगाडि मैले चाहिँ ओप्पोको F11 प्रो चलाउँथेँ र त्यो पछाडि मैले चाहिँ अनि यो किनेको। यो चाहिँ मैले आइफोन 15 प्रो म्याक्स लिन लागिरहेको थिएँ, अनि फेरि चाहिँ अलिकति क्यामेराको लागि, र यो चाहिँ एन्ड्रोइड फोन भएकोले गर्दाखेरि यसमा चाहिँ एडिटिङ सफ्टवेयरहरू चलाउनुको लागि र एक्सपोर्टिङको लागि चाहिँ एकदम राम्रो हुने भएकोले गर्दाखेरि चाहिँ मैले आइफोनतिर गइनँ र मैले चाहिँ यो सामसुङको अल्ट्रा S23 किन्ने सोच बनाएर साथीहरूबाट पनि अलिकति प्रविधि जानेको साथीहरूलाई सोधी खोजी गर्दाखेरि चाहिँ अनि यो फोन किन्नुपर्छ भन्ने सजेसन आयो। त्यसो हुनाले मैले यो फोन लिएको साथीहरू। अत्यन्तै राम्रो छ यसको क्यामेरा, ब्याट्री ब्याकअप, त्यस पछाडि यसको जुन भिडियो एडिटको लागि पनि यो एकदमै फास्ट चल्छ। 12 GB ऱ्याम र 512 GB चाहिँ यसको स्टोरेज रहेको छ साथीहरू। र मैले चाहिँ यही फोनबाट भिडियो खिच्ने, यही फोनबाट एडिट गर्ने, यही फोनबाट चाहिँ तपाईँको यही मोबाइलबाट चाहिँ मैले तपाईँको भिडियो अपलोडिङ गर्ने सबै कुराहरू म चाहिँ म यही फोनबाट गर्छु साथीहरू। किनभने ल्यापटपबाट अलिकति राम्रो त हुन्छ तर पनि त्यो चाहिँ अलिकति कम्फर्ट नहुने, जस्तै म चाहिँ अब बाहिर हिँडिरहेको हुन्छु अनि अब कुनै ठाउँमा पुग्दा ठ्याक्कसँगले चाहिँ राम्रो सिन अथवा कुनै चाहिँ त्यहाँको वस्तुस्थिति घटना भएको खण्डमा टक्क मोबाइलले खिच्नलाई सजिलो पनि हुन्छ। अब क्यामेराले अलिकति च्याउ हुन्छ, क्यामेरा बोक्नु पऱ्यो, क्यामेरालाई छुट्टै व्यवस्था गर्नु पऱ्यो, त्यसो हुँदा अब फोन जतिको कम्फर्ट अरू केही पनि हुँदैन साथीहरू। अनि यसैबाट एडिट गर्ने, यसैबाट भिडियो अपलोडिङदेखि लिएर युट्युब च्यानल छ सबै यसैबाट चलाउने हुँदाखेरि चाहिँ तपाईँको यो अत्यन्तै कम्फर्ट छ साथीहरू। र अहिले मैले चलाएको करिब 6-7 महिना जति भयो यो फोन, अहिलेसम्म त्यस्तो एकदम केही समस्या छैन, यति फास्ट छ भिडियो एक्सपोर्ट पनि। ल्यापटपमा गर्दा तपाईँको 1-1.5 घन्टा लाग्छ भिडियो अपलोड गर्नु भने, एक्सपोर्टिङ गर्नुलाई भने, यसबाट चाहिँ तपाईँको एकदमै छिटो 5-10-15 मिनटसम्ममा चाहिँ जति नै ठुलो फाइल भए पनि चाहिँ 1 घन्टासम्ममा एक्सपोर्ट भइहाल्छ साथीहरू। अत्यन्तै यो कम्फर्ट रहेछ यो फोन। अब फोनको रिभ्यू
अलिकति फोनको चाहिँ प्रमोसन गरे जस्तो पनि भयो होला साथीहरू, तर फोनको प्रमोसन गरे होइन, मैले चलाएको चाहिँ हुनाले गर्दा मैले आफूलाई लागेको कुरो चाहिँ यो फोनको विषयमा भने, अहिले 24 आइसकेको छ बजारमा, तर म चाहिँ अब 23 चलाइरहेको छु। अब तपाईँहरूको साथ सपोर्ट र माया पाइयो भने अझै 25 आउनेवाला छ, S25 पनि लिन सकिन्छ साथीहरू। र मैले अहिले चाहिँ यो S23 अल्ट्रा सामसङको चलाइरहेको छु। यसको जुमिङ चाहिँ एकदम राम्रो छ, चन्द्रमाको फोटो एकदमै मजाले जुम गरेर खिच्न सकिन्छ साथीहरू। एकदम पारिपारिको दृश्यहरू पनि यसले चाहिँ टक्क अगाडि नै आए जस्तो फिल हुन्छ, एकदम रमाइलो छ साथीहरू। क्यामेरा चाहिँ यसको भन्नै पर्दैन, दामी छ, दामी, एकदम दामी छ। अनि म साथीहरूलाई चाहिँ कमेन्टमा साथीहरूको आइरह हुनाले गर्दा चाहिँ मैले चाहिँ यो कुरा गरेको, तपाईँ कुन क्यामेराले खिच्नुहुन्छ भिडियो भनेर चाहिँ धेरैजना साथीहरूको जिज्ञासा रहेको थियो, र मैले चाहिँ साथीहरूलाई तपाईँहरूको जिज्ञासा मेटाइहालेँ। सामसङ अल्ट्रा S23 मैले चाहिँ भिडियो खिच्ने, एडिटिङ सेडिटिङ सबै यसैबाट गर्छु भनौँ न, टोटल युट्युबको यसैबाट, म अरू केही पनि गर्दिनँ, यसैबाट म सबै काम यसैबाट गर्छु, मेरो तिनटै च्यानलको काम यहीबाट गर्छु। जिकेआइक्यू नेपालको भिडियो पनि म यसैबाट बनाउँछु, अभि क्रिएसनको कलेक्सन गीतदेखि लिएर अपलोड सपलोड सबै यसैबाट गर्छु, र अब यो भ्लगिङ च्यानलको सबै सुट सुट एडिटिङ सबै डाङडुङ यहीँबाट गर्छु म साथीहरू। एकदम कम्फर्ट छ यो फोन, त्यसो छ। अनि अर्को एकजना साथीले चाहिँ भन्नुभएको थियो, तपाईँको आवाज एकदम क्लियर आइरह हुन्छ, कुन माइक्रोफोन युज गर्नुहुन्छ भनेर भन्नुभएको छ। म कुनै पनि माइक्रोफोन युज गर्दिनँ, यसैको, यो एकदम यसैको माइक हो, यो यतिकै म यतिकै बोलिरहेको छु, जस्तै अब मैले कुनै पनि माइक्रोफोन लगाएको छैन, म अहिले भिडियो सुट गरिरहेको छु, यसैको उसले तानेको चाहिँ त्यो भोइस हो, त्यो हुनाले म एडिटिङमा कुनै पनि माइक्रोफोनहरू युज गरेको हुँदिनँ, यतिकै यसैबाट नेचुरल्ली म चाहिँ सुट गरिरहेको हुन्छु साथीहरू। यसको भोइस कभरेज पनि अत्यन्तै राम्रो छ, एकदम तपाईँको जस्तै जुम गरेर मैले अलिकति टाढाको सिन ल्याएँ भने त्यहाँको आवाज पनि यसले तानिदिन्छ क्या, त्यो चाहिँ राम्रो छ, यसको त्यो पक्ष अत्यन्तै राम्रो छ। जस्तै मैले 50 मिटर परको सिन चाहिँ मैले जुम गरेर यहाँ खिचिरहेको छु भने त्यहाँको आवाज पनि जुम भएर आइरह हुन्छ क्या, त्यो चाहिँ राम्रो छ यसको, त्यस्तो छ साथीहरू। र मैले जस युट्युबको अर्निङबाट कमाएको पैसाले किनेको फोन हो यो, तपाईँहरूकै साथ सपोर्टमा र मायाको कारणले नै मैले यो फोन किन्न सफल भएको युट्युबको माध्यमबाट, त्यसो हो साथीहरू। र अब अझै तपाईँहरूको माया यसरी नै बढ्दै गयो, यस्तै भयो भने अर्को 25 आउनेवाला छ, त्यो पनि लिन सकिन्छ साथीहरू, त्यसो छ। र तपाईँहरूले मेरो जुन मेन अर्निङ गर्ने एउटा च्यानल अभि क्रिएसन युट्युब च्यानल छ, म्युजिकल च्यानल, त्यहाँ गएर मेरो गीत सङ्गीतहरू तपाईँहरूले सुनिदिनुहोला, मेरो गीत सङ्गीत सम्बन्धीको क्रियाकलापहरू तपाईँहरूले त्यहाँबाट हेरिदिनुहोला, र त्यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनुहोला। मैले विभिन्न समयमा त्यहाँनिर चाहिँ विभिन्न गीत सङ्गीतहरूको कामहरू ल्याइराखेको हुन्छु, त्यो तपाईँले हेरिदिनुहोला, त्यहाँबाट हेरिदिनु भने तपाईँको माया मलाई नै प्राप्त हुनेछ। र अर्को जिकेआइक्यू नेपाल युट्युब च्यानल छ मेरो, त्यो एजुकेसनल च्यानल हो, तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने, तपाईँहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने, अथवा विभिन्न विषयसँग ज्ञान चाहनुहुन्छ भने जिकेआइक्यू नेपाल युट्युब च्यानलमा जानुहोला, र त्यहाँ पनि हेरेर तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, र त्यहाँको सामग्रीहरू हेर्न सक्नुहुनेछ साथीहरू। र जति पनि सबै साथीहरू हुनुहुन्छ हाम्रो तिनटै च्यानलमा आउनुहोला, किनकि त्यहाँनिर एउटा म्युजिकल च्यानल छ, एउटा एजुकेसनल च्यानल छ, र अर्को भ्लगिङ च्यानल छ, र यहाँबाट पनि मैले युट्युब सम्बन्धीका विभिन्न सेटिङहरू सम्बन्धी, युट्युब सम्बन्धी चलाउनको लागि र भिडियो कसरी बनाउने विषयहरू सम्बन्धी थुप्रै किसिमका चाहिँ भिडियोहरू यहाँबाट अपलोड गरिरहेको छु, तपाईँहरूले हेरिराख्नु भएको छ, र तपाईँहरूलाई कुनै घाटा छैन च्यानल हेर्दैमा, होइन, तपाईँहरूले केही न केही कुराहरू सिक्नै हुन्छ होला, र तपाईँहरूबाट पनि मैले केही न केही कुराहरू सिक्ने नै छु, त्यसो हुनाले तपाईँ हाम्रो एउटा चाहिँ जोडिने माध्यम युट्युब भएको छ। र युट्युब यति राम्रो छ अहिलेको परिस्थितिमा कि इन्कमकै आधारमा पनि र अन्य कुरामा पनि युट्युबको राम्रो रहेको छ साथीहरू, सबैजनालाई त्यो आग्रह गर्न चाहन्छु, त्यो भन्न चाहन्छु कि युट्युबबाटै मान्छेले घर गाडी किनेका छन्, जोडेका छन्, युट्युबबाट नै चाहिँ आफ्नो एउटा करियर बनाएको पनि थुप्रै उदाहरणहरू छन्,
अब धेरै इन्कम गर्ने नै मात्रै सोच पनि होइन, तपाईँ हामीसँग एउटा जोडिने एउटा माध्यमको रूपमा मैले लिएको छु। त्यस्तो साथीहरू र तपाईँहरू सम्पूर्ण साथीहरूलाई मेरो यो एकदम च्यानललाई पनि सपोर्ट गर्नुहोला, सबैजनाले त्यहाँ कमेन्ट छोड्नुहोला, सबैजनाले चाहिँ भिडियोलाई लाइक सेयर गर्नुहोला र चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। र अर्को भिडियोमा फेरि भेट हुनेछ साथीहरू, अहिलेलाई बिदा हुन्छु, नमस्कार, बाई बाई।